जयमसी आज 10 मई 2020 तदनुसार 28 वैशाख 2077 आइतबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ एउटा तयारी गरिएको कोठा। आज हामी परमेश्वरको वचन युहन्ना 14:1-4 पाठ गर्नेछौ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। आमेन। अनि लेखिका युहन्ना 14:2 यहाँ जोड दिनुहुन्छ, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। थ्याङ्क्स गिभिङ डे अर्थात् धन्यवाद दिने चाडको ठिक 3 दिन अघि मलाई गरिएको केमियोथेरापीको नकारात्मक असर मेरो शरीरमा फैलिएको मैले महसुस गरेकी थिएँ। लगत्तै मेरी आमाले मलाई फोन गर्नुभयो। उहाँ म र मेरो श्रीमान छुट्टीमा घर आउने विषयलाई लिएर निकै उत्साहित हुनुहुन्थ्यो, त्यसैले मैले आफ्नो पीडायुक्त समयको बारेमा उहाँलाई जानकारी गराएँ। तर उहाँले मेरो निम्ति एउटा छुट्टै कोठा तयार गरी मलाई संसारकै उत्तम औषधि दिएर स्याहार गर्नेछु भनी सहानुभूति दिनुभएको थियो। यो नै सायद एउटी आमाको माया हुनुपर्दछ। त्यसको 2 दिनपछि मेरो भाइले मलाई फोन गरेर आमा निन्द्रामै बित्नु भएको कुरा मलाई बताए। धन्यवाद दिने चाडको दिन जब म उहाँको घर गएँ, आमाले मलाई बित्नुभन्दा अघि प्रतिज्ञा गर्नुभएको जस्तै मेरो निम्ति पूर्ण रूपमा तयार गरिएको कोठा सजाएर राखिएको थियो। भान्सा कोठामा पनि उहाँले मलाई मनपर्ने रोटीको निम्ति चाहिने सबै थोक तयार गरेर राखी छाड्नु भएको थियो। संसारमा रहँदाको आफ्नो अन्तिम समयहरूमा पनि मेरी आमा मेरो क्यान्सरसँगको सङ्घर्षमा मलाई कसरी सान्त्वना मिल्ला भनेर विभिन्न उपायहरूको खोजी गरिरहनु भएको थियो। आजको वचनमा पनि जसै येशू पनि एउटा भयानक मृत्युको पर्खाइमा हुनुहुन्थ्यो, तब उहाँले पनि आफ्ना चेलाहरूलाई स्वर्गमा कोठा तयार गर्न गइरहेको बारेमा बताउनु भएको थियो। हाम्रा अभिभावकहरूले हामीलाई दर्शाउनु हुने प्रेमले पनि हामीलाई येशूले हाम्रो निम्ति गर्नुभएको उक्त प्रेमिलो बलिदानको प्रतिबिम्ब दिदछ। मलाई थाहा छ कि येशूले मेरो निम्ति पनि एउटा कोठा तयार पार्नुभएको छ, र मलाई यो पनि थाहा छ उक्त घरमा मेरी आमा मलाई घुरिरहनु भएको छ। जब यो वर्ष म आफ्नो आमाको मुख हेर्ने दिन मनाउँदैछु, तब आफ्नो मुक्तिदाताको प्रशंसा गर्दै म प्रति रहेको आमाको प्रेमलाई सम्झना गर्नेछु। साथै येशूले हामी सबैको निम्ति एउटा असल कोठा तयार गर्नुभएको छ भन्ने कुराको पनि म सम्झना गर्नेछु। आमेन। आजको विचार, मेरो निम्ति परमेश्वरको प्रेम कहिले मर्दैन। प्रार्थना। हे परमेश्वर पिता, संसारमा हामीलाई परिवार र परिवारको प्रेम दिनुभएको निम्ति धन्यवाद। तर त्योभन्दा बढी तपाईँको पुत्र येशूको प्रेम हामीलाई दिनुभएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका करन योङ, टेक्सास अमेरिका। आजको प्रार्थनाको विषय, मेरो परिवारको निम्ति।